यो एउटा समाचार चाहिँ साथीहरूलाई अमेरिकी भुटानी नेपाली समाजमा हुन गइरहेको सम्भवतः अहिलेसम्म अमेरिकामा नेपाली हिन्दू धर्मावलम्बीहरूद्वारा हुन गइरहेको सबैभन्दा ठुलो एउटा चाहिँ विश्व शान्ति ज्ञान महायज्ञ 2025 को सम्बन्धमा छ। यो ज्ञान महायज्ञ आउने जुलाईको 16 देखि 23 तारिकसम्म हुनेछ। त्यो अलिकति हलिडे सिजन पनि पर्न सक्छ जुलाईको टाइममा। र नेपालीमा भन्दाखेरि श्रावण 1 देखि 7 गतेसम्म 2082 सालको पर्न जान्छ। र यो चाहिँ अमेरिका राज्यको गेलियन सहर स्थित त्यहाँ एकदमै लोकप्रिय भएको अमेरिकी भुटानी नेपाली समुदाय बीचमा एउटा लोकप्रिय र एउटा आस्थाको केन्द्र जस्तो रहेको ठाउँ ओम सेन्टर दिव्यधाममा यो महायज्ञ हुँदैछ। यो महायज्ञ कसरी र के तयारीका साथ भइरहेको छ भनेर चाहिँ मैले संस्थाका अध्यक्ष अर्थात् चाहिँ विश्व भुटानी हिन्दू संगठन GBHO का अध्यक्ष कमल धिमालजीसँग पनि कुराकानी गरेको थिएँ। र केही समय अगाडि उहाँले नेपाली पत्रकार साथीहरूसँग पनि एउटा अन्तर्क्रिया कार्यक्रम जस्तो पनि राख्नु भएको थियो जानकारी दिने उद्देश्यबाट। र यी विविध कार्यक्रमहरूको मार्फतबाट यो चाहिँ विश्व भुटानी हिन्दू संगठन आयोजक संस्थाले चाहिँ अहिले संसारभरिबाट सहभागिताको लागि, त्यसै गरी चाहिँ डोनेसन सरसहयोगको लागि अनि संकल्प गर्नको लागि विभिन्न तौरबाट चाहिँ अपिल पनि गरिरहेको छ। र यो कस्तो किसिमको हो र कहाँ कसरी हुँदैछ भन्ने विषयमा संस्थाका अध्यक्ष कमल धिमालजीले दिनुभएको टेक्स्ट मेसेजलाई यहाँ म पढेर सुनाइदिँदैछु। उहाँले संस्थाका अध्यक्ष एवं प्रमुख संकल्पकर्ताको तर्फबाट अनुरोध भन्दै दिनुभएको मेसेजमा चाहिँ भनिएको छ, अमेरिकाको ओहायो राज्य अन्तर्गत गेलियन सहरमा अवस्थित बौद्धिक सनातन धर्मावलम्बीहरूको आस्थाको केन्द्र ओम सेन्टर दिव्यधाममा अमेरिकी भुटानी नेपाली समाजमा पहिलो पटक महत्त्वपूर्ण उद्देश्यका साथ विश्व भुटानी हिन्दू संगठनको आयोजनामा सुसम्पन्न हुन गइरहेको ऐतिहासिक विश्व शान्ति महायज्ञमा विशिष्ट विद्वान विदुषी तथा योगीहरूद्वारा 108 श्रीमद् भागवत महापुराण, चतुर्वेद एवं सप्तशती पाठ परायण, रुद्राभिषेक, पञ्चकुण्डीय हवन लगायत योग ध्यान साधना सहित अन्य विभिन्न धर्मग्रन्थहरूको पाठ तथा मन्त्र जप गरिने यस पावन अवसरमा राष्ट्रिय तथा अन्तर्राष्ट्रिय ख्यातिप्राप्त विद्वान एवं विदुषीहरूका मुखारविन्दबाट प्रवाहित दार्शनिक, आध्यात्मिक तथा भक्तिजन्य अमृतमय श्रीमद् भागवत कथा श्रवण गरी जीवन सफल बनाउनु हुन र महायज्ञको सुसम्पन्नका लागि तन मन धन र कर्मले आफ्नो क्षेत्रबाट यथाशक्दो सहयोग गरिदिनु हुन अनुरोध गर्दछु भनेर चाहिँ यसरी संस्थाका अध्यक्ष कमल धिमालजीले भन्नुभएको छ। यसै गरी यो महायज्ञका उद्देश्यहरूमा चाहिँ वैदिक सनातन धर्म तथा संस्कृति संरक्षण र प्रवर्धन गर्नुका साथै प्राचीन वैदिक यज्ञीय पद्धतिको प्रचार प्रसार गर्नु, भुटानमा 1990 को दशकको आन्दोलनमा शहीद भएका वीर सन्तति, शरणार्थी शिविरमा निधन भएका आत्माहरूको मुक्तिका लागि विशेष पूजा अर्चना गर्ने, त्यसैगरी शहीदहरूका नाम, फोटो तथा विवरण सङ्कलन गरी संगठनको पुस्तकालयमा स्थायी स्मारिकाका रूपमा राख्न, त्यसैगरी 1990 को आन्दोलनका क्रममा ज्यान गुमाएकाहरूको सम्झनामा 1 करोड दीप प्रज्वलन गरिने, 1 करोड दीप प्रज्वलन भनेपछि निकै ठुलो नै गर्न लाग्नु भएको रहेछ। समाजमा मानसिक तनाव, रोग तथा समस्याबाट मुक्ति दिलाउन पञ्चकुण्ड हवन एवं ध्यान गरिने, झापा मोरङका शरणार्थीहरूको शिविरमा दीर्घकालीन समाधानका लागि, त्यहाँका शिविरमा रहेका दाजुभाइ दिदीबहिनीको दीर्घकालीन समाधानका लागि पनि प्रार्थना गरिने, त्यस्तै जलवायु परिवर्तन र पर्यावरणीय संरक्षणको लागि पनि प्रार्थना गरिने, विश्वमा बढ्दो हत्या, हिंसा, द्वन्द्व, वैमनस्यता र लाई अन्त्य गर्दै भातृत्वको विकासको पक्षमा पनि हवनहरू गरिने, ध्यान गरिने, नेपाल सरकार, संयुक्त राष्ट्रसङ्घ र पुनर्वास गर्ने मुलुकहरूलाई विशेष धन्यवाद ज्ञापन गरिने,
अनि विश्वभरि रहेका नेपाली भाषीहरूलाई एकताको सूत्रमा बाँध्ने, अमेरिकामा रहेका विभिन्न धर्म, जाति, सम्प्रदाय, नागरिकहरूमा सहयोग, सद्भाव र एकताको वातावरणको विस्तार गर्ने जस्ता कुराहरू पनि उद्देश्यमा राखिएको, बालबालिकाहरूलाई नयाँ युवा पुस्ताहरूलाई पनि नेपालको कला, कल्चर, संस्कृति, नेपाली हिन्दू अध्यात्मको ज्ञान चाहिँ पुर्याउने भन्ने किसिमको चाहिँ लक्ष्य राखिएको बताइएको छ। अब यस सम्बन्धी थप जानकारीहरू पनि यहाँहरूलाई पटक पटक हामी गराउँदै जानेछौँ, कसरी के तयारी भइरहेछ। अहिले चाहिँ सङ्कल्पकर्ताहरूले व्यापक रूपमा सङ्कल्प गर्दै गर्नुभएको थाहा भएको छ, बुझिएको छ। तपाईहरूले चाहिँ यो विश्व भुटानी हिन्दू सङ्गठन GBHO को फेसबुक पेजमा गएर पनि दैनिक अपडेट लिन सक्नुहुन्छ, के कस्तो गतिविधि भइरहेछ भनेर। ज्ञान महायज्ञको हार्दिक सफलताको लागि शुभकामना।